त्यो लुगाको पोकामा त मान्छे मारेर हालेको छ कि क्या हो, बच्चा बच्चीहरू गनायो त भन्दै फाँड्दै थियौँ हामी। भरे त अलिक पर भाउजू अगाडि मेलामा लिएर जाँदा त मान्छे नै यो लडिरहेको रहेछ, सबै मान्छेहरूलाई यस्तो डरले उफ्रिँदै उफ्रिँदै त्यो काम साम पनि छोडियो अरे। आएको म त मजाले त हेऱ्यो कि, चोट त छ तर त्यो माटोले खाएको होला धमिराले, यस्तोमा घाउ छ अनि आँखा छैन एउटा, टोक्टो टोक्टो छ अनि यस्तो घुप्टो परेको क्या, बाँधेर चाहिँ डोरीमा बाँधिरहेको। एउटा एकपट्टि खाएको थियो अनि पुरै किराले यस्तै छेउछेउ छेउछेउ पनि सबै खानु खाएको थियो, अनि सिधा यस्तो माथि माथि पनि खाएको थियो, एकपट्टि गर्नाहरू सुन्निएको थियो, पुरै निलो थियो अनि यस्तो घुट्टो परायो क्या, बाँधेर चाहिँ डोरीमा बाँधिरहेको रहेछ यो च्याको गाछमा। मेला लाग्दै गर्दाखेरि अगाडि नै त्यो लुगाको पोका देख्यो नि, त्यहाँ पो मान्छे मारेर हालेको छ कि क्या हो, सिनो सिनो गनायो त भन्दै काम गर्दै थिएँ म, मेरो छोरा थियो, पुरै किराले खाएको रहेछ आँखा खाएर सबै। पहिले पनि थियो नि तल तल अलिक तल पुच्छरमा पनि काटेर मारेको थियो अरे त्यो पनि। नमस्कार दर्शकबिन, तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। गोलदात निवासी 30 वर्षीय महेश लोकताम पौष 5 गतेका दिन शनिबार घरबाट निस्केर हिँडेका थिए। उनी आफ्नो श्रीमतीसँग बिर्तामठको मानन्दर चौकमा बसोबास गरिरहेका थिए। घरबाट लापता भएका महेश आज पौष 15 गते चारअली नजिकैको चिया बगानभित्र मृत अवस्थामा भेटियो। यस घटनाका प्रत्यक्षदर्शीसँग केही कुराकानी गर्नेछौँ, आउनुहोस् पुरा भिडियो हेरौँ। दिदी तपाईँको नाम भनिदिनु न। कुमारी मगर। कुमारी मगर है, तपाईँको घर नम्बर 11। 11 जुन बिहानको घटना भएको थियो त्यो कुन ठाउँमा भएको थियो भनिदिनुहोस् त। त्यो न्युगिरी बगान हो हजुर, अनि बाँधदेखि अलिक मुनतिर कति नम्बर हो त्यो चाहिँ 4 कि 3 नम्बर भन्छु म त्यहाँनिर। तपाईँहरू त्यहाँ काम गर्ने के लागि जानुभएको थियो, के काम गर्नुहुन्छ? यो कलम छुरी फाड्ने। एकचोटि भनिदिनुहोस् न, बिहानदेखिको घटना कसरी देख्नुभयो, के थाहा पाउनुभयो, कति बेला थाहा पाउनुभयो भनिदिनुहोस् त सरर। बिहानदेखि देखेको घटना त अब भाउ हामी मेला फाँड्दै गयौँ, भाउजू अगाडि अगाडि जानुभएछ, भाउजूले देखिहाल्नु। कति बजेतिर जानुभएको थियो? 8 बजे भएको थियो त्यतिखेर हजुर। अनि अनि म फाँड्दै जाँदाखेरि गनायो के लुगाको पोका पनि पहिले मैले देखेको थिएँ भाउजूकै मेलामा थियो, अनि त्यो लुगाको पोकामा त मान्छे मारेर हालेको छ कि क्या हो, बच्चा बच्चीहरू गनायो त भन्दै फाँड्दै थियौँ हामी। भरे त अलिक पर भाउजू अगाडि मेलामा लिएर जाँदा त मान्छे नै यो लडिरहेको रहेछ, पेन लाएको मान्छे छ, ठुलो मान्छे छ भन्दै आत्तिँदै आउनुभयो भाउजू, अनि म पनि देखेर आत्तिएर समाएँ भाउजू, हेरेँ भाउजूलाई, अनि म भाउ त्यो मान्छे हेर्नु पनि जानु सकिनँ डराले, अहिले लास्ट टाइम मात्रै हेरेको त्यति नै हो। अनि के गर्नुभयो त्यस पछाडि, कस्तो थियो अवस्था, बाँधेको भन्ने थियो? बाँधिरहेको थियो घाँटीमा। घाँटीमा मात्र बाँधेको थियो हजुर। घाँटीमा बाँधेर कस्तो अवस्थामा थियो शरीर चाहिँ, लास चाहिँ पल्टेको परिरहेको थियो हजुर, घुटो परिरहेको थियो। अनि के गर्नुभयो, कति समय पछाडि कसलाई बोलाउनु भयो? पुलिसलाई चाहिँ अरू साथीहरूले बोलाएछन् हजुर, माथि कलम फाँडिराख्नेहरूले चाहिँ पुलिस बोलाइदिनु भयो अरे हजुर। अब पुलिस बोलाउनु पनि याद भएन आफू मलाई त हजुर, अरू अरूले चाहिँ पुलिस बोलाइदिएछन्, अनि कुदेर आएँ सबैजना, पुलिस बैदारहरू सरदार हेर्नु त कोही पनि जानु सकेन, त्यही भाउजू हेरेर आत्तेर गनाएको रहेछ, हेर्नु आँट आएन कसैलाई पनि। अनि प्रहरी आइसके पछाडि के गरे, हेर्नुभयो त? प्रहरी आएर अब प्रहरीले सबैलाई जानु दिनु भएकै थिएन, अरूहरू जाँदै थिए अलिक टाढोबाट हेर्दै फर्किनु भयो। अनि त्यहाँ कति 11 दिन कि कति भएको थियो अरे हराएको, अनि त्यो बगानमा डुल्ने चौकीदारहरू डुल्दैनन् कहिले पनि? डुल्छ नि, त्यही त मैले कराएको, चौकीदारले चाहिँ के हेर्नु भयो भने दुईजनाले कता कता हेर्नु भन्दै थियो चौकीदारले चाहिँ, त्यति त मैले नि भने चौकीदारलाई पनि। अनि तपाईँहरू काम सबै छोडेर आउनुभएको कि अहिले खाजा खाने बेला भएर आउनुभएको? मेला काटिसकेको छ नि, त्यत्तिकै छ अझै मेला काटिसक्नु, त्यत्तिकै छोडेर काट्नु दिएनन् पुलिसले नै, काट्नु दिएन, छोडिदिनु भने। चोटपटक पनि थियो कि शरीरतिर, मजाले हेर्नु होला नि त तपाईँले? मजाले त हेऱ्यो कि, चोट त छ तर त्यो माटोले खाएको होला धमिराले, यस्तोमा घाउ छ अनि आँखा छैन एउटा, टोक्टो टोक्टो छ अनि यस्तो घुप्टो परायो क्या, बाँधेर चाहिँ डोरीमा बाँधिरहेको रहेछ च्याको गाछमा। डोरी घाँटीमा, एकपट्टिको डोरी घाँटीमा बाँधेको, एकपट्टिको डोरी च्याको गाछमा। अनि त्यसरी त मर्नु नपर्ने होला नि है, झुन्डाको त थिएन नि त, झुन्डेको त थिएन नि है,
त्यही त झुन्डेको थिएन, लम्पसार भइरहेको थियो, त्यसरी त नमर्नु पर्ने होला भन्छु, अब कसरी मरे। नालीमा थियो होइन लास त? नालीमा थियो लुगा, लुगा कपडा चाहिँ सबै माथिदेखि तलसम्म थियो, पुरै थियो लुगा, पुरै लुगा थियो है। चप्पलहरू चाहिँ थिएन, खाली नै थियो। चप्पलहरू खाली थियो। अरू वरिपरि लचार पसार गरेको पनि थियो कि केही देख्नुभयो? केही देखिएन। त्यो जुन लुगा भन्नुभएको छ त्यो पोको पारेको त्यो पनि परेको? अरूले त देखेँ, मैले त देखिनँ, लुगाहरू छ अरे भन्थे, देखिनँ मैले त, त्यो अन्डा मात्रै हेरेँ। होइन तपाईँले नै भन्दै हुनुहुन्छ, अगाडिको लुगा त्यो अगाडि नै हो, त्यो सुरुमै मेला लाग्दै गर्दाखेरि अगाडि नै त्यो लुगाको पोका देखेँ, त्यहाँ पो मान्छे मारेर हालेको छ कि क्या हो, सिनो सिनो गनायो त भन्दै काम गर्दै थिएँ म, मेरो छोरा थियो, छोरा पनि तपाईँसँगै हुनुहुन्थ्यो, सघाउनु लगाएको मैले उसलाई, अनि मेरो छोरा मेरो भाइहरू काट्दै गयो अगाडि अगाडि, म पछाडि थिएँ सबैभन्दा, मेरो भाउजू यतापट्टि अलिक अगाडि जानुभयो, अनि भाउजूले चाहिँ अगाडि देख्नु भएछ, म अगाडि पुगेको मैले देख्थेँ, तर म चाहिँ देखिनँ, अगाडि थिइनँ, म चाहिँ पछाडि थिएँ। जस्ट लास्ट कुहिएको अवस्थामा थियो? हजुर, कुहिएको थियो, गनाइ खाएको थियो, किरा रगतहरू पनि आएको थियो कि? खोइ अलिअलि रगत त देखेँ मैले, यस्तो यस्तो टाउकोतिर के हानेको थियो, खोइ हानेको हो कि त्यो किराले माटोले खाएको नि। तपाईँ भनिदिनुहोस् त भाइ, तपाईँले अलिक मजाले भन्नु, किराले खाएको थियो, कस्तो अवस्थामा देख्नु भएको थियो लास भन्नु त? ठ्याक्कै लास भनेको घुप्टो परेको थियो हजुर, अनि घुप्टो परिरहेखेरि हामीले कलम काट्दै पुग्यौँ, हेऱ्यौँ अरे घुप्टो परिरहेको थियो, अनि त्यहाँ पुलिसहरू आएर पल्टाइपुल्टै गर्नुभयो, के गर्नुभयो होइन, त्यहाँबाट हेऱ्यो पुरै किराले खाएको रहेछ, आँखा सागेर सबै। कतापट्टिको साइड? अनि पुरै किराले यस्तै छेउछेउ छेउछेउ पनि सबै खानु खाएको थियो, अनि सिधा यस्तो माथि माथि पनि खाएको थियो, एकपट्टि गर्नाहरू सुन्निएको थियो, पुरै निलो थियो लास। अरू चोटपटक शरीरमा अरूतिर चोटपटकहरू अरू देखिएन, सबै लुगा लगाएको थियो ड्याम्डेम, अरू केही देखिएन, च्यातिएको स्यातिएको केही थिएन, च्यातिएको वरिपरि त्यस्तो लाप्पा परेको जस्तो चिया बगानहरू फाँडेको माडेको केही थिएन, त्यस्तो केही देखिएन, खुट्टामा चप्पल चाहिँ थिएन, थिएन कुनैमा, अरू केही सामान थियो कि वरिपरि? केही थिएन, चप्पली चाहिँ थियो अलिक यता निकैवटा थियो, त्यो त्यहाँ त निकै चप्पल थियो त धेरै नै, त्यो एउटा चाहिँ चप्पली मैले चाहिँ देखेँ एउटा मात्र, अनि त्यो बोरामा च्याती च्यातिएको ठाउँमा हेर्दाखेरि चाहिँ एउटा बोतल देखेँ थिएँ, अनि त्यतिकै छोडिदिइरहेको, च्यातिएको ठाउँमा भनेको त्यही झोलाभित्र, झोलामा च्यातिएको थियो नि त बोरा हजुर त्यहाँनिर। कति भयो तपाईँले त्यहाँ काम गर्न थाल्नु भएको चाहिँ? यो सुरुदेखि त्यहाँ जम्मा कति वर्ष भयो चिया बगानमा काम गर्नु? अब यो नानीहरू जन्मेकै थिएन, बिहा नगरेको, सोह्र वर्ष, म सोह्र वर्ष हुँदाखेरिदेखि बिहा काम गरेको होला, अहिले सोह्र वर्ष न अगाडि बिहा काम गरेको कि, अहिले त 42 वर्ष पुगिसक्यो, 42 वर्ष पुग्नुभयो। अनि जस्तै तपाईँ आज जानुभयो, आज घटना देख्नुभयो, त्योभन्दा अगाडि कति दिन अगाडि चाहिँ त्यहाँ पत्ती टिपेका थिए तपाईँलाई थाहा छ? अगाडि निकै अगाडि मात्रै हो, अहिले कलम काटेको छ, थुप्रै भइसक्यो, तलदेखि काट्दै ल्याएको, अलिक छिटो भएको भए त छिटै पनि देख्ने थियौँ क्या हो, तलदेखि काट्दै काट्दै आउँदाखेरि आज त्यहाँ मेला पुगेर देखियो। भनेपछि धेरै डर लाग्यो तपाईँलाई? डर त मलाई लाग्यो नि, हेर्नु त जानु सकिनँ, भरे लास्टमा मात्रै हेर्नु गएको, धेरै गनाउनु चाहिँ धेरै गनाइरहेको थियो, साह्रै गनाएको थियो र त, मान्छे मारेर फ्याले क्या, पहिला पहिला पनि त्यस्तै सुनिन्थ्यो नि त यतातिर, अरू अरू मान्छे मार्दाखेरि गनायो के भन्थे, अनि त्यस्तै हो कि क्या हो भन्दै रेला गर्दै काम गरिरहेको बेलामा ठिकै त्यस्तै देख्नुभयो भाउजूले चाहिँ। अनि थाहा पाउनु भयो त कतिको मान्छे आयो, कहाँको मान्छे रहेछन्? खोइ कहाँको पो भन्दै थियो, मानन्द चोकको अरे भन्थे, खोइ त्यहाँको परिवारहरू पनि आए, ऊ अरूले देखेँ, मैले त देखिनँ, परिवार पनि चिन्दिनँ, हेर्छु भनेर बसेको हेर्नै पाइनँ, देखिनँ। कति दिनको लागि काम नगर्नु भन्यो सायद प्रहरीले? कति पनि भनेन, आज चाहिँ नगर्ने, आज मात्रै छुट्टी, आज त अब हाम्रै मेला मात्रै छोडिरहेको छ मेला पनि, अब त्यो भोलि गएर फाँड्नुपर्छ। जस्तै यो घटना पहिलोचोटि घट्यो कि त्यो चिया बगानमा सानोतिनो घटना पहिले पनि घटेको थियो? पहिले पनि थियो नि, तल तल अलिक तल पुच्छरमा पनि काटेर मारेको थियो, त्यो पनि म हेर्नु जानु सकिनँ, म मान्छे मरेको हेर्न सक्दिनँ थिएँ, यो त भरे लास्टमा मात्रै हेरेको, बा आफन्त मान्छे पो हो कि भनेर, नभए नहेरेको डरले आँटै आएको थिएन। कति बजे तपाईँले घटना देख्नु भएको थियो अरे? त्यो घडी हेरिनौँ कि, यस्तै लगभग 8:30 भएको थियो होला हौ, 8:30 बजेतिर। कति बजे लास उठ्यो? त्यो पनि घडी हेरेन, कति बजे बजे भर्खरै उठाएर आएको, लास्टसम्म हेरेर आएको, आउनु चाहिँ उठाएर लास लिएर गयो, अनि मात्रै आएको हामी, त्यो आफन्त चिन्छौँ कि भनेर हेरेको, चिनिनँ म त। केही केही भनेन तपाईँहरूलाई? यता हाम्रो मालिकलाई पनि केही भनेन प्रहरीहरूले? सुनिनौँ केही भनेको। हुन्छ, धन्यवाद छ कुराकानी गरिदिनु भयो। अरू केही थाहा छ त यो घटनाको विषयमा?
केही थाहा छैन है। दिदी नमस्कार। तपाईँको परिचय दिनु न, नाम भनिदिनुहोस् त। मेरो गङ्गा मगर। अलिक साह्रो बोलिदिनु है। गङ्गा मगर। जुन ठाउँमा बिहान घटना भएको थियो त्यो ठाउँको नाम भनिदिनुहोस् त। बानपारी। हुन्छ कति नम्बर हो त्यो? हुन्छ ठिकै छ। कति बेला तपाईँहरू त्यहाँ काम गर्न जानुभएको थियो, के काम गर्नु? हामी त हामी अब कलम हुन्छ होइन, छिटै जान्थ्यौँ। कति बेला? हामी 6:30 बजी गएको थियौँ, हजुर, 7:45 बजी चाहिँ त्यो कलम काट्दा काट्दा देखेको। कस्तो अवस्थामा थियो, कसरी देख्नुभयो? घटी परिराखेको थियो, म त खुट्टा र उयो पेन मात्रै देखेँ, डरले भागेँ। भाग्नुभयो? अनि त्यस पछाडि के भयो त? त्यस पछाडिहरू अनि सबै मान्छेहरू त्यहाँ काम गर्ने मान्छेहरू भेला भयो होइन, हजुर, भेला भएर सबैले हेऱ्योओऱ्यो अनि पुलिसहरू बोलाएर उयो गरे। अनि 11 दिन जति भएको थियो घरबाट हराएको सो मान्छे होइन, चिया बगानमा चौकीदारले चौकीदारी गर्दैनन् त, हेर्दैनन् अनि गनाइरहेको थियो अरे, पुरै वरिपरि दुर्गन्धित थियो अरे। अनि कसरी थाहा पाएन चौकीदार? कसरी थाहा पाएन त यत्रो दिन भइसक्दा पनि पुरै लास कुहिएको अवस्थामा थियो? भित्र भित्र उता खोलाको साइडपट्टि थियो भने देखेनन् होला नि त चौकीदारले। त्योभन्दा अगाडि चाहिँ चियापत्ती तपाईँहरू नै टिप्ने हो कि कसले टिप्ने? हामी नै टिप्ने हो। कति समय अगाडि टिप्नु भएको थियो त्यही ठाउँमा चाहिँ? त्यही समयमा त अब कति समय अगाडि टिप्यो टिप्यो नि के थाहा, धेरै समय अगाडि। अहिले कलम लगाएको त 2 महिना भइसक्यो। लास पुरै हेर्नुभयो तपाईँले? मैले त हेरेन, डर लागेर आएँ भन्दैछु झन्। भरे पछाडि पनि हेर्नु भएन? कस्तो अवस्था थियो तपाईँलाई थाहा छैन? त्यसै भए थाहा छैन, मैले कलम काट्दा काट्दा खुट्टा र त्यो पेन लगाएको मात्रै देखेर मान्छेहरूलाई यस्तो डरले उफ्रिँदै उफ्रिँदै त्यो कामसाम पनि छोडिओरि आएको म त। प्रहरीले आज काम नगर्नु भन्यो कि? पुलिसले त्यो यहाँ मान्छे मरेकोपट्टि उयो कलम नकाट्नु भनेर भन्यो। केही थाहा पाउनु भयो त घटनाबारे? अरू केही भनेन, केही सुन्नु भएन? कहाँको मान्छे थाहा भयो? थाहा छैन, थाहा छैन। हुन्छ दिदी, सूचनाको लागि धन्यवाद। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.